मलाई खुसी पनि लागेको छ, मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई। वर्तमान पुँजीले चाहिँ गैर जिम्मेवार बजेट आएको छैन, सन्तुलनमा राख्ने प्रयास गरिएको छ। खालि एक थान बजेट आउनु थियो, आयो एक थान बजेट मात्र होइन। नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आज राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। एउटा मात्रै पोजिटिभ कुरा गरे भए एउटा राम्रो मेसेज जान्थ्यो, पछिसम्म यसले जनमानसमा हुन्थ्यो। यो 1860 अर्बको बजेट पनि पछि घट्छ, हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ। आय र व्ययको अनुमान ठिकै छ होइन, ठिकै छ, तर पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो। अर्थमन्त्रीजीले एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँसोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ, आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको यो रुख नुहेर भुइँछो भन्थ्यो अरे, खुट्टी हेर्दै पत्याए बाबु भने आमाले जवाफ दिए जस्तै छ, खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन। 20 वर्ष बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ। संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज 7 जनाको नाउँ सभामुखमा गइसकेको छ। नेपाली काङ्ग्रेस तर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने। साथीहरू सबैलाई नमस्कार छ। बजेट मध्यपन्थी छ, अलिकति मोडरेट पाथ छ, जुन बजारमा एउटा थियो नि आकार वत्तै बढ्ला भन्ने डर थियो सबैलाई, त्यस्तो खालको गैर जिम्मेवार बजेट आएको छैन, सन्तुलनमा राख्ने प्रयास गरिएको छ। गत साल 1751 अर्बको बजेट थियो, त्यसलाई बेस मान्ने हो भने जम्मा 6% मात्र वृद्धि भएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ त्यो 1751 को बजेट अलि फुकाएर बनाइएको थियो फोहोर, र त्यो घटेर अहिले संशोधित अनुमान जम्मा 1530 अर्बमा गएर बसेको छ। त्यसैले संशोधित अनुमानको जगमा चाहिँ अहिलेको बजेटको आकार झन्डै 21% वृद्धि भएको छ। त्यसैले यो फुकाएर माथि चाहिँ आएको छ। तर यसमा अब हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अनिवार्य दायित्वहरू चालु खर्चमा जुन तलब भत्ता इत्यादि सबै गर्दा झन्डै 11.5 अर्ब जति त्यसमा गइहाल्यो। पुँजीगत खर्च यसपालि 352 अर्ब जति राखिएको छ, 302 बढाएर 352 जति अर्ब पुग्नु भनेको त्यो राम्रै हो। मलाई डर लागेको थियो त्यो अलिकति घट्ला कि भन्ने, त्यो ठिकै छ। र अर्को वित्तीय व्यवस्थापन जुन पहिलाको सावा ब्याज तिर्ने इत्यादि हुन्छ त्यो पनि 357 अर्ब जतिको हाराहारीमा छ। सो बजेट भनेको के हो त, आय र व्ययको अनुमान न हो। त्यसैले व्ययको अनुमान ठिकै छ, अलि अलिकति महत्त्वाकाङ्क्षी चाहिँ छ, तर यसलाई अर्थमन्त्रीज्यूले भन्नुभयो जस्तै चाँडै नै हामीले योजना बनाएर होइन दसैँ अगाडि नै धेरै आयोजनाहरू टेन्डरमा जाने इत्यादि गर्न सक्यो भने चाहिँ जुन पुरानो रोग हो त्यसलाई उहाँले चिर्न सक्नुभयो भने यसलाई यो कार्यान्वयनमा जान सकिने केही आधारहरू छन्। अब राजस्वपट्टि चाहिँ म एकचोटि सकौँ है, अनि राजस्वपट्टि चाहिँ 1260 अर्ब जतिको अनुमान गर्नुभएको छ, यो अझै बढाउन सकिन्थ्यो कि जस्तो मलाई लाग्दछ है। राजस्वमा त्यो फरेन ग्रान्ट विदेशी अनुदान चाहिँ यो 3 वर्षदेखि नै हामीले एकदमै कम भइराखेको छ, भन्नलाई 50 अर्ब जति उठाउने भन्छौँ तर परार पनि यो धेरै उठेन। यो साल 3 अर्ब पनि नाग्या छैन, हालाकि साथीहरू भन्नुहुन्छ अलिक बढी 1500 पुग्ला भनेर भन्नुभएको छ, तर FCGO फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको आँकडामा जम्मा 3 अर्ब उठ्या छ, 50 अर्ब उठाउँछु भनेको जम्मा 3 अर्ब उठ्या छ विदेशी अनुदान, र यो साल वर्तमान पुँजीले चाहिँ 52 अर्ब उठाउँछु भन्नुभएको छ। सो राजस्व र फरेन ग्रान्ट विदेशी अनुदान गरेपछि त्यो चाहिँ हाम्रो लगभग यो नेपाल राज्यको आय भयो, नेपाल सरकारको आय भयो होइन। त्यत्रो भुवाङ खर्च गर्नु छ कति, 1860, त्यो ठुलो ग्याप चाहिँ केले पूर्ति गर्ने त भन्दा ऋणले पूर्ति गर्ने भइयो। त्यहाँ चाहिँ अलिकति अब अर्थ मन्त्रालयका साथीहरूसँग म भेरिफाई गर्न खोज्दैछु, किताब भर्खर पाइयो, झन्डै 300 अर्बको आन्तरिक लोन लिने र 217 अर्ब जति चाहिँ विदेशी लोन विदेशी ऋण लिने भने त्यो असाध्यै ठुलो मात्रा हो जस्तो मलाई लाग्छ। त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने यो ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै 9%, एउटा नोर्म के थियो भने 5% ननाग्ने भनिएको थियो। अर्थतन्त्रको आकार कति छ, 57 खर्ब छ होइन, भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै
9% को यो डेट टू जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ. अब त्यो आएर आर्थिक वृद्धि भयो भने यसलाई तिर्न सकियो, तर आन्तरिक लोनतर्फ विदेशी लोन चाहिँ अब वर्ल्ड ब्याङ्कबाट एडिबीबाट आएका लोनहरू प्रोजेक्टसँग गाँसिएका हुन्छन्, त्यो उनीहरूको आफ्नै नियमअनुसार खर्च हुन्छ, पछि शोध भर्ना गर्ने हो. आन्तरिक लोनले चाहिँ यो हाम्रो नेपाल बजारबाटै सोसेर होइन वित्तीय संस्थाहरूबाटै सोसेर नेपाल सरकारले खर्च गर्ने हो. र जुन हामीले भन्छौँ नि निजी उद्यमीले चाहिँ उद्यम व्यवसाय गर्नको लागि मैले उपलब्ध ऋण नपाउने, तर नेपाल सरकारले चाहिँ बजारबाट ऋण रकम सोसेर पछि तरलताको अभाव आउला, ब्याज दरमा चाहिँ अलिकति चाप पर्ला होइन, त्यसले चाहिँ उद्यम व्यवसायलाई अलिकति असर गर्छ कि भन्ने चिन्ता छ मलाई. तर हामीले यति चिन्तन गरिसक्यो, अर्थ मन्त्रालयले पनि सोच्या होला यसलाई कसरी व्यवस्थापन गर्ने भनेर. सायद जसरी 1751 अर्बको बजेट 1530 गएर झऱ्यो, यो 1860 अर्बको बजेट पनि पछि घट्छ. हामीले भनेको जस्तो प्रक्षेपण गरेको मात्रामा आन्तरिक ऋण चाहिँ उठाउन नपर्ला भन्ने अनुमान पनि साथीहरूले गर्नुभएको हुनसक्छ. त्यो अब आर्थिक वर्षको अन्त्य अन्त्यतिर अर्को एक वर्षको जतिपछि चाहिँ हामीलाई त्यो त्यतिर थाहा हुन्छ. भनेपछि ओभरअल चाहिँ आय र व्ययको अनुमान ठिकै छ होइन, ठिकै छ, तर पहिले भन्दा अलि रफ्तारमा काम गर्नु पर्यो अर्थमन्त्रीजीले, र यसलाई चाहिँ अगाडि बढाउन सक्यो. अब त्यसपछि दोस्रो तहमा हामीले हेर्ने के हो त भने त्यो आम्दानी त यताबाट आयो, बे जुन सरकारले खर्च गर्छु भनेको छ नि, त्यो सरकारले खर्च गर्छु भनेका सेक्टरले आर्थिक वृद्धि गर्छ कि गर्दैन, रोजगारी सिर्जना गर्छ कि गर्दैन भनेर हेर्ने हो. यसमा म माननीय अर्थमन्त्रीजीलाई अलिकति शङ्काको लाभ दिन चाहन्छु. जुन 5 प्राथमिकताका सेक्टर भन्नुभएको छ नि, त्यसलाई हामीले राम्रो ढङ्ग पुर्याएर निजी क्षेत्रको पनि सहयोग लिएर गर्न सक्यौँ भने त्यो 5 सेक्टरले केही न केही इकोनोमिक ग्रोथमा टेवा दिन्छ जस्तो मलाई लाग्छ. र जुन 6% 6% जुन उहाँले चाहिँ अनुमान गर्नुभएको छ त्यो पुग्ने गरेर अगाडि जाउँ. के छन् त 5 सेक्टर उहाँले प्राथमिकता दिनुभएको? पहिलो डिजिटलाइजेसन होइन, यो आइटी क्षेत्रमा भइरहेको जुन एउटा यो क्रान्ति छ त्यसलाई टेवा दिने किसिमले नै उहाँले कुराहरू लिएर स्टार्टअप बोर्डको कुराहरू गर्नुभएको छ होइन, आइटी पार्कहरूको काठमाडौँ, बुटवल, चारखाल, खुमलटारदेखि लिएर धेरै ठाउँको चर्चाहरू गर्नुभएको छ, र केही करका सुविधाहरूको पनि गर्नुभएको छ. नेपालभित्रकै सफ्टवेयरको प्रोक्योरमेन्ट लोकल्ली सोर्स्ड सफ्टवेयरबाटै गर्ने भनेर भन्नुभएको छ होइन. यी धेरै 3-4 कुराहरू चाहिँ मलाई खुसी पनि लागेको छ, मैले पनि सल्लाह दिएको थिएँ उहाँलाई यो नेपालका सफ्टवेयर निर्यातकर्ताहरूसँगको छलफल गरेर उहाँहरूले दिनुभएको इनपुटलाई अर्थमन्त्रीजीले डिजिटलाइजेसनमा राम्रो एउटा देखाएको छु. कृषिमा पनि अब दशक नै घोषणा गर्ने भनेर गइरहेछ. तपाईँहरूलाई त्यहाँ एग्रिगेट नम्बर त्यो कुल रकम विनियोजन हेर्दाखेरि चाहिँ घटाए जस्तो देखिन्छ. पोहोर 59 अर्ब थियो, यसपालि 57 अर्ब छ. तर मलाई लाग्छ सिँचाइतिर उहाँले जुन प्राथमिकता दिनुभएको छ नि, सिँचाइको बजेट र कृषिसँग जोडेर हेऱ्यो भने चाहिँ उहाँले जुन कार्यक्रमहरू घोषणा गर्नुभएको छ कृषिमा, त्यसले मलाई लाग्छ आर्थिक वृद्धिलाई अलिकति टेवा दिन्छ होला. टुरिज्ममा पनि पुरानै कार्यक्रमहरू धेरै छन्, तर अलिकति 10 लाख पर्यटन आगमनलाई म 16 लाख पुर्याउँछु भनेर उहाँले अलिकति टिआइएका कुराहरू होइन, निजगढको कुरा भयो, भरतपुर एयरपोर्टका कुराहरू भयो, विभिन्न ट्रेलका हिमालयन ट्रेलहरूदेखि लिएर किराँत ट्रेल, शिव ट्रेल, बुद्धिस्ट ट्रेल जस्ता कुराहरू सँगसँगै अन्य केही प्रायोरिटाइजहरू गर्नुभएको छ. टुरिज्ममा पनि आशा गरौँ अलिकति माथि जाला. क्लिन एनर्जी स्वच्छ ऊर्जामा राम्रो रेजर्भुआरमा जुन प्राथमिकता गर्नुपर्ने हो त्यो पनि गर्नुभएको छ. अरूमा पनि अब करिब 900,000 मेगावाट चाहिँ उत्पादन बढ्ने भनेको हामी 100 वर्षमा चाहिँ बल्ल बल्ल पञ्चायत ढल्दा जम्मा 262 मेगावाट थियो देशमा, अहिले हामी बल्ल बल्ल 3000 आयौँ. अब 3000 एकैचोटि अर्को सालसम्ममा 4000 पुर्याउँछु भन्नुभएको छ. त्यसलाई पनि हामीले गति प्रदान गर्न सकौँ होइन. भौतिक पूर्वाधारमा वात्त बढाएको छ, 136 अर्बबाट झन्डै 150 अर्बभन्दा बढी छ. तर यहाँ चुनौती के हो भने धेरै सांसदहरूले पनि सबैले टुक्रे टुक्रे आयोजनाहरू राख्ने गर्दछन् होइन, तर अलिक केही रूपान्तरणकारी ठुला परियोजनाहरूमा पनि उहाँले प्राथमिकता दिनुभएको छ. र औद्योगिकरणमा यसपालि मलाई रमाइलो लागेको हाम्रो यो वाणिज्य उद्योग मन्त्रालयलाई प्रायः हेपिन्छ क्या, अर्थ मन्त्रालयको छायामा पर्ने गर्दछ. तर उद्योग मन्त्रालय अन्तर्गत यसपालि धेरै अलिक सृजनात्मक कार्यक्रमहरू आएको मैले देखेँ. कोरिडोर्स र क्लस्टर्सहरूको जुन अवधारणा छ त्यसलाई कार्यान्वयन गर्ने गरेर अघि ट्रायङ्गलको कुरा सुन्नुभयो तपाईँहरूले होइन, बुटवल, नारायणघाट, पोखरा लगायत त्यस्ता केही रमाइला राम्रा कार्यक्रमहरू अहिले नयाँ आएका छन्. सो मलाई लाग्छ ऊर्जा, डिजिटलाइजेसन, कृषि, पर्यटन, हरित औद्योगिकरण र पूर्वाधार यीबाट चाहिँ ग्रोथमा अलिकति धक्का
दिन सकिन्छ जस्तो मलाई लाग्छ. 6% आफैमा हामी जस्तो कम विकसित मुलुकले 6-7% आर्थिक वृद्धि वास्तवमा महत्त्वाकांक्षी नै होइन, अझ लो बेस. यसपालि हामी 3-4% हारिमा छौँ. बेस आधार कम हुँदाखेरि झन् फड्को मार्न सकिने चाहिँ सम्भावना बढी हुन्छ, 6% आर्थिक वृद्धि आउँछ जस्तो मलाई लाग्छ. त्यसैले मैले तपाईँहरूलाई दुई चरणमा कुरा गरेँ. पहिलो आय र व्ययको अनुमान, दोस्रो चाहिँ ग्रोथ कहाँबाट आउँछ त भन्ने कुराहरू गरेँ होइन. अब तेस्रो पाटो चाहिँ हामीले के लाउनु पर्ने के हो भने सेक्टर वाइज रिफर्महरू कहाँ कहाँ छन् त होइन. इकोनोमिक ग्रोथका अलावा जस्तो स्वास्थ्यमा के छ, शिक्षामा के छ, श्रममा के छ. अब राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हालेकै मन्त्रालयहरूमा पनि हामीलाई विशेष चासो रह्यो. खेलकुदमा के छ, गृह मन्त्रालयमा के छ भनेर हेर्दाखेरि चाहिँ सबैमा बजेट पोहोरकै निरन्तरता छ धेरैमा. र जस्तो शिक्षामा अब मान्य सुमना श्रेष्ठले यसमा तपाईँहरूलाई धेरै नै भन्नुहुनेछ. उहाँहरूले सुरु गर्नुभएका सुधारका कार्यक्रमहरूलाई कहाँ चाहिँ स्केल अप गरिँदैछ इत्यादि उहाँले भन्नुहोला. तर मलाई राम्रो मैले नोट गरेको चाहिँ अहिले सुन्दा सुन्दै एजुकेसनल लोनको कन्सेप्ट, यो शैक्षिक कर्जाको अवधारणा असाध्यै राम्रो हो. जति जति माथि उच्च शिक्षामा चाहिँ होइन मध्यमवर्गीय मानिसहरू आउँछन्, पछि अब डाक्टर इन्जिनियर आइटीमा काम गर्ने साथीहरूले त कमाउन सक्छन् नि. एउटा निश्चित आम्दानीभन्दा माथि चाहिँ आम्दानी हुन आय हुन थालेपछि त्यो रकम तिर्नु पनि पर्ने. सो त्यो शैक्षिक कर्जाको कन्सेप्ट, नभए राज्यले धान्न नसक्ने हुन जान्छ. सो त्यो एउटा कन्सेप्ट भयो होइन शिक्षा. म सक्छु अनि क्वेसन पनि ल्याउँला. श्रममा मान्य डिपी अर्यालले यसलाई विस्तृत गर्नुहोला. श्रमाधारको कन्सेप्ट छ, रेमिटेन्ससँग जोडेर होइन धेरै कुराहरू गर्नेछ. योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणालाई फराकिलो विस्तार गर्दै लाने कुराहरू छ. गृहमा अब हाम्रा उपप्रधानमन्त्री रवि लामिछानेजीले पनि भनिराख्नु भएकै छ, नीति तथा कार्यक्रममा पनि आएछ होइन. यो सेक्युरिटी फोर्सेसहरूको चाहिँ जुन 16 वर्षमै पेन्सन हुने अथवा 20 वर्षपछि त्यसको पुनरावलोकन गरिने इत्यादि कुराहरू छ, अध्ययन गर्ने हो. सबभन्दा रूपान्तरणकारी चाहिँ गृहमा नेसनल आइडी नै हो. नेसनल आइडीको मोडर्नाइजेसन र सर्वसुलभता अथवा युनिभर्सलाइजेसन गरेपछि चाहिँ त्यसले चुहावटमा रोक्ने 116 अर्ब तपाईँहरूको हाम्रो सामाजिक सुरक्षामा जान्छ. कति लिकेज होला, कति वेस्ट होला, त्यो एनआइडीको माध्यमबाट हामीले त्यसलाई धेरै नै रेक्टिफाई गर्न सक्छौँ जस्तो मलाई लाग्छ. अब खुला कारागारका कन्सेप्टहरूदेखि लिएर यावत भए र युवा खेलकुदमा पनि मान्य विराज भक्त श्रेष्ठले अब पछि कुराहरू राख्नुहोला. तर त्यहाँ पनि फेलोसिपका कुराहरू छन्, ओलम्पिक स्तरका चाहिँ तयारीका कुराहरू छन्, 80 वटा त टुर्नामेन्टै गर्ने कुराहरू छन् होइन इत्यादि, त्यो पनि आएको छ. अन्यमा अब स्वास्थ्यका कुराहरू भए होइन, विभिन्न अस्पतालहरूको घोषणा इत्यादि छन्. अब कतिमा चाहिँ यता क्यापेसिटी बढाउँदै जाने तर दरबन्दी नबढ्ने यी चुनौतीहरू छन्, त्यो सबैलाई मिलाएर चाहिँ अगाडि. त्यो मलाई लाग्छ क्षेत्रगत सुधारका ठाउँहरूमा पनि धेरै चाहिँ ठाउँहरू राखिएका छन्। त्यसैले तिनवटा कुरा मैले भने यहाँहरूलाई, आय र व्ययको अनुमान मोडरेट मध्यपन्थी पाथमा छ होइन, राजस्व अझै बढी महत्त्वाकांक्षी भएको हुन्थ्यो, लोनमा यो हदसम्मको आश्रय चाहिँ अलिकति खतरनाकको सूचक हो कि भन्ने पनि मलाई लागेको छ. तर मैले अघि भनिहालेँ यो 1860 अर्ब नै खर्च नहोला, त्यो मात्रामा आन्तरिक लोन उठाउन नपर्ला भन्ने हिसाबले त्यो अनुमान पनि गरिया हुन सक्दछ. ग्रोथ जेनेरेटिङ सेक्टर्सको प्राथमिकीकरण राम्रो छ र क्षेत्रगत मन्त्रालयगत सुधारका कार्यक्रमहरू पनि राम्रै नै छन्। अब सबैको प्रुफ चाहिँ के हुने भयो त, कार्यान्वयनमै हुने भयो होइन, ठ्याक्कै हामीले कसरी उतार्छौँ भन्ने भयो, त्यसमा चाहिँ अब हामीले अर्थमन्त्रीलाई झकझक्याउनु पर्ने हुन्छ र विभागीय मन्त्रीहरूलाई पनि झकझक्याउनु पर्ने हुन्छ. अब असार मसान्तमा यो पास गरेर दसैँ अगाडि नै धेरै कुरालाई कार्यान्वयनमा गयो भने पुरानो रोग थियो नि हाम्रो, खर्चै नहुने. हाम्रो समस्या के हो त, एउटा रकमको अभाव पनि छ, अर्को भएको रकम पनि सदुपयोग नहुने, एलोकेटिभ एफिसियन्सी पनि छैन, कहीँ रकम छैन, अपुग छ होइन. जस्तो श्रममा जम्मा 8 अर्ब बजेट छ, खेलकुदमा जम्मा 3 अर्बको बजेट छ. हामी चाहन्थ्यौँ होला नि त 6 खर्बको चाहिँ 6 अर्बको चाहिँ अथवा 10 अर्बको चाहिँ खेलकुद बजेट भए कति धेरै कुरा गर्न सकिन्थ्यो होला. श्रममा 8 को सट्टा 20 अर्बको बजेट भए कति गर्न सकिन्थ्यो होला. अब यो चाहिँ म अन्तमा के भन्न चाहन्छु भने कहिलेकाहीँ बजेटको आकारको कुरा गर्दै गर्दाखेरि हामीले अर्थतन्त्रको आकारको अनुपातमा हेर्नुपर्ने हुन्छ. मलाई के लाग्छ भने अब यो 1860 अर्बको बजेट ठुलो भन्नु पर्ने थिएन यदि हाम्रो अर्थतन्त्रको आकार चाहिँ अहिलेको जस्तो 5700 अर्ब होइन कि 7500 अर्ब भए भए त रेसियो कति हुन्थ्यो, 24-25% त हो नि. त्यसैले त्यो धान्न सक्ने. त्यसैले अब हाम्रो नेपालीहरूको ध्यान चाहिँ अर्थतन्त्रको आकार नै बढाउनेतिर जानु पर्यो. त्यसैले बजेट ठिकै छ, 18-20 अब 75 खर्बको अर्थतन्त्र भइदिया भए अथवा 100 खर्बकै अर्थतन्त्र भइदिया भए आज हामीले 25-30 खर्बको सरकारी खर्चको अनुमान गर्दाखेरि धेरै आश्चर्यचकित हुनुपर्ने थिएन. तर
बेस आधार अर्थतन्त्र जम्मा 57 खर्ब पुगेको छ अनि बजेट हामीले वात्त चाहिँ यसरी 18 ल्याउँदाखेरि चाहिँ मान्छेले यो विश्वसनीय भएन पहिला जस्तै अब यो घट्ने त होला नि 6 महिनापछि भन्ने खालको त्यो सिनिसिजम पनि आउने चाहिँ देखिन्छ मान्छे जस्तो कि तपाईहरु आफै श्रम मन्त्रालयमा हुनुहुन्छ र श्रमिक तथा कर्मचारीहरुको हकमा चाहिँ के त्यस्तो प्रिय बजेट आएन हैन आउँदैन रेमिटेन्स सँग जोडेर धेरै अवधारणाहरु आएका छन् है र यो विदेशमा जाने साथीहरूलाई पनि सोसियल सेक्युरिटी फन्डमा जोड्ने यी कुराहरू छन् अब मान्य श्रमाधानका कुराहरू भए अनि योगदानमा आधारित सोसियल यो कन्ट्रिब्युसनलाई सोसियल के भन्छ सेक्युरिटी फन्डलाई चाहिँ विस्तार गर्ने भनेर भनिएको छ औपचारिक क्षेत्रमा 4 लाखबाट यसलाई क्रमशः बढाउँदै 18 लाख पुर्याउने क्रमशः होइन एकैचोटि हुँदैन तर अनौपचारिक क्षेत्र करारमा काम गर्नेहरूलाई पनि बिस्तारै यो सोसियल सेक्युरिटीमा चाहिँ आबद्ध गर्नुपर्छ भनेर लामो छलफल भएको थियो श्रम मन्त्रीजी अर्थमन्त्रीजी म आफै पनि त्यसमा सम्बन्ध छु यसमा मान्य डिपी अर्यालले पछि मन्त्रालयमा धेरै नै भन्नुहुन्छ होला मूल्य वृद्धि चाहिँ हुने अब त्यसले त आम तलब पनि बढायो भने त अहिले 1860ले त धान्या छैन गाह्रो छ होइन अलिकति हामीले चाहिँ पेटी चाहिँ कस्नुपर्ने अवस्था यो भयो जस्तो नि अरू गाँजाको चाहिँ के छ भने गाँजाको चाहिँ यो मेडिसिनल क्यानाबिस भन्छ नि औषधिमूलक होइन चाहिँ मेडिसिनल क्यानाबिसको प्रयोगत्मक रूपमा सुरु गरौँ भन्ने छ पोहोर पनि आएको थियो जस्तो मलाई लाग्छ अध्ययन गर्ने थियो त्यो मेडिसिनल पाटोबाट सुरु गरौँ त भन्ने छ त्यो सकारात्मक रूपमा नै मैले लिएको योजना आएको र अर्थ यो बजेटको सिलिङको कुरा आएको छ कहीँ कतै तार टम्ने चाहिँ मिलेन अलिकति भन्ने खालको कुरा गाठ त योजना आयो भने यस्तो छ एनपिसीले 18 खर्बको सिलिङ तोकेको थियो 18 खर्बको सिलिङ तोकेकोमा अब विभिन्न बाध्यात्मक अवस्थाबाट हिजो अर्थमन्त्रीसँग मेरो कुरा हुँदाखेरि 1800 चाहिँ नाग्ने भयो भन्दै हुनुहुन्थ्यो 1860मा गऱ्यो अब यसलाई पनि राम्रै मानौँ यो बढेर 19-20 भावे बर्बाद हुन्थ्यो होइन 1860 भनेको त्यो सामान्य एडजस्टमेन्ट यो बजेट भनेको पोलिटिकल दस्तावेज पनि हो जस्तो विभिन्न कम्प्रोमाइजहरूको मानिस सहकारीको चाहिँ के आयो भने सहकारी सञ्चालकको पैसा चाहिँ या उहाँहरूको सम्पत्ति चाहिँ पीडितहरूलाई दिने भन्ने खालको कुरा आयो के हो सहकारीमा चाहिँ यसपालि सहकारीमा चाहिँ के आएको छ भने यो जुन अब यो 20 कमर्सियल ब्याङ्कलाई राष्ट्र ब्याङ्कले कडैसित नियमन गर्छ नि सहकारीहरूमा जुन अहिले समस्या देखिएको छ एउटा कारण चाहिँ के हो भन्दा यसको कडा नियमन भएन पहिले पहिलेका सांसदहरूले जस्तो 74 सहकारी ऐन बन्यो नि होइन यो नियमनमा त्यति ध्यान दिनु भएन भन्ने आरोप छ गुनासो छ त्यो पहिला नियमन नभएको हुनाले अहिलेको जस्तो विकराल अवस्था आएको हो भन्ने धेरैजना तपाईँहरूले पनि भनिराख्नु भएकै छ होइन त्यसैले पहिलोपटक यो सेकेन्ड टियर इन्स्टिट्युसन होइन सुपरिवेक्षण गर्ने सहकारीलाई मात्र राष्ट्र ब्याङ्कले त सक्दैन केही समयलाई ठुला सहकारीहरूलाई उसले हेर्देला तर समग्रमा यसो 30,000-31,000 सहकारीलाई पहिला के गर्नु पऱ्यो त गाभ्न लगाउनु पऱ्यो कतै टाटपल्ट्या छन् भने त्यो पनि सुल्झाउनु पऱ्यो होइन तर बिस्तारै यसलाई नियमनको खाकाभित्र ल्याउनु पऱ्यो सो त्यो यसपालि बोलिया छ र अर्को चाहिँ कम बचत भएकाहरू कसैको 1 लाखसम्म होला कसैको 5 लाखसम्म होला पहिलो चरण दोस्रो चरण गरेर रकम फिर्ता चाहिँ दिने वातावरण हामीले बनाउनु पर्ने हुन्छ त्यसको लागि के गर्नु पऱ्यो सहकारी बाई सहकारी चाहिँ व्यवस्थापन समितिहरू बनाएर सहकारी ऐनकै दफा 102 अनुसार हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ कर्जा असुली गर्नुपऱ्यो सम्पत्ति बेचबिखन गर्नुपऱ्यो अर्थ मन्त्रालयले सहुलियतपूर्ण ऋणहरू पनि प्रवाह गर्नुपर्ने हुनसक्छ तर जुन अहिले एउटा बिम्ब बनाएको छ नि मकै पोल्ने एकदम दुखी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूको रकम पनि डुब्यो भन्ने जुन छ नि गुनासो त्यसलाई हामीले सम्बोधन गर्नुपर्दछ त्यसैले 1 लाखभन्दा कम बचत भएकाहरूलाई पहिलो प्राथमिकता दिएर कसरी हुन्छ त सहकारी बाई सहकारी पनि एड्रेस गरौँ यता नियमनकारी संस्थालाई लिएर आएर पछिको नियमन त त्यसले गरि नै हार्छ अहिले तात्कालिक सम्बोधन चाहिँ कसरी गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तयार गरेको प्रतिवेदन प्रधानमन्त्रीलाई हामीले बुझाएको छौँ पछिल्लो चरणमा संसदमै पनि प्रधानमन्त्रीजी गृहमन्त्रीजीहरूले पनि बोलिराख्नु भएको छ र आज बजेटमा पनि यो विषयमा हामी गम्भीर छौँ यसलाई हामी यसरी सम्बोधन गर्छौँ भनेर आएको छ अब आशा गरौँ तर 20 बिथोलिएको बिगारिएको विसङ्गतिलाई ट्र्याकमा लिएर आउन केही न केही टाइम लाग्छ तर प्राथमिकीकरण गरेर 1 लाखभन्दा कमको रकम त दिन सकिने गरेर हामी अगाडि बढ्न सक्छौँ अब एउटा अन्तिम गरौँ भ्रष्टाचार त अब यो सामूहिक रोग हो हाम्रो समाजको हाम्रो राजनीतिको महँगो चुनावी प्रणालीले होइन जुन विषाक्त बनाएको छ उसो तर आज अर्थमन्त्रीज्यूले जुन प्राथमिकीकरण गर्नुभयो नि होइन पब्लिक फाइनेन्स को रिफर्म पब्लिक एडमिनिस्ट्रेसनको रिफर्म 5 उहाँका प्राथमिकतामा त्यो पनि परेको छ सेक्टरमा अघि मैले 5 भने होइन जनप्रशासन र अब यसमा डिजिटलाइजेसनका कुराहरू होलान्
होइन जम्मै चाहिँ यो कागजपत्रहरुको चाहिँ प्रयोग एकदम कम गर्ने कुराहरुदेखि लिएर संवैधानिक निकायहरुलाई पनि चुस्त बनाउने भ्रष्टाचार नियन्त्रणका लागि जुन खडा गरेका संस्थाहरु छन् नि उनीहरुलाई पनि सबलीकरण गर्नेहरु छन् त्यसैले यो एकैचोटि चुड्केको भरमा हुँदैन यो हैन क्रमिक रूपमा गरिने सुधारहरु उहाँले राम्रो आशयका साथ बोल्नु भएको छ तपाईको अन्तिम एउटा भनौ अनि हैन मैले यति मात्र सुन्न खोजेको थिए हजुर यो सेक्टरको एक्सपर्ट हुनुहुन्छ अब सत्तारुढ दलमै हुनुहुन्छ अर्थमन्त्रीज्यूसँग पनि पक्कै पनि भेटघाट सरसल्लाह भयो डाक्टर सोनी वागलेको फ्लेभर चाहिँ यो बजेटमा कतिको छ त्यो ग्रोथ क्रिएटिङ सेक्टर्सहरू डिजिटलाइजेसन क्लिन एनर्जी हाई भ्यालु एग्रिकल्चर होइन र यो रिइन्डस्ट्रियलाइजेसनका कुराहरूमा चाहिँ मैले जोडेँ सोभरेन वेल्थ फन्डको आइडियाहरू त्यो धेरै कुराहरू चाहिँ त्यहाँ परेका छन् तर यो तपाईँहरूले बुझ्नुपर्छ है कोअलिसन गभर्मेन्टमा भए पनि यो बजेट भने चाहिँ यो अर्थमन्त्रीको एउटा चाहिँ प्रेरोगेटिभ हो क्या अर्थमन्त्री आफैले चाहिँ यो मेरो बजेट भन्ने हुन्छ अपनत्व जस पनि उहाँले लिने अपजस पनि उहाँले बोक्ने हुन्छ हालाकि बजेट भनेको नेपाल सरकारको कार्यक्रम हो सबै विभागीय मन्त्रालयहरूले दिएर गर्ने हो होइन तैपनि यो अर्थमन्त्रीजीलाई चाहिँ श्रेय जति उहाँलाई नै दिनुपर्ने हुन्छ तर उहाँले जुन बृहत छलफल गर्नुभयो त्यो पर्या छ त्यत्रो अब यति मोटो डकुमेन्टमा होइन धेरै कुराहरू चाहिँ धेरै मानिसहरूबाट अब यति बजेट आउनु थियो आयो नो न्यू भनेको कुनै नयाँ छैन सधैँ चाहिँ अनुमान अनुदान र ऋणमा आधारित बजेट छ यसले कुनै पनि प्रकारको नयाँ आशा जगाउन सकेको छैन खालि एक थान बजेट आउनु थियो आयो यति एक थान बजेट मात्र हो होइन नयाँ भनेको सीता दाहाल नेचुरोप्याथी कलेजको स्थापना र प्रधानमन्त्री छोरी कार्यक्रम आज गाँजाको कुरा औषधिजन्य प्रयोगको लागि गाँजाको खेती प्रारम्भ गर्ने भन्ने कुरा अथवा त्यसलाई चाहिँ वैधानिकता दिन कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुरा पहिलेदेखि आइराखेको कुरा हो र यी अरू चिजहरू जे आएछ निरन्तर छ बजेट चाहिँ सबैलाई पुर्याउनको लागि लोकप्रियताको लागि सबैलाई अङ्कहरू बाँडिएको छ तर यो कार्यान्वयन हुन सक्दैन र फेरि पछि घट्छ फेरि चाहिँ नि संशोधन हुन्छ पहिले जे भयो त्यही कुरा हुन आत्महत्या गर्ने कुरा आउँथ्यो कसैको गर्नै हुँदैन भन्ने कुरा आउँथ्यो कसैको नाउँ नभई भन्ने कुरा आउँथ्यो तर हामी समग्र रूपमा संसदीय छानबिन समिति गठन गर्न सबै पोलिटिकल पार्टी सहमत भयौँ र आज सातजनाको नाउँ सभामुखमा गइसकेको छ नेपाली काङ्ग्रेसतर्फबाट बद्री पाण्डे र ईश्वर नेउपाने एमालेको तर्फबाट सूर्य थापा र सरिता भुषाल माओवादीबाट लेखनाथ दाहाल राप्रपाबाट ध्रुवहरु प्रधान र राजसपाबाट शिशिर खनाल जानुभएको छ अहिले सभामुखले तपाईँहरूको पढेर र संयोजकमा सायद सूर्यबहादुर थापा सत्तारूढ दलको र त्यसमा पनि सत्तारूढ दलमध्ये ठुलो दल भएकोले उहाँ जाने प्रबल सम्भावना छ त्यही हो हुन्छ नै ल त्यो एउटा जानकारी गराएँ आज धेरै दिनपछि रसाकसीपछि बजेट आएको छ बजेटमा केही आलु प्याजका मूल्य भ्याट हटाए पनि सबै पुरानै जस्ता कुराहरू छन् यो गरिनेछ त्यो हुनेछ हुँदै गर्छ प्रयास गरिनेछ हामी लाग्छौँ भन्ने सुन्दा कर्णप्रिय कार्यान्वयन भयो भने राम्रो हुने हामीले विश्वास लिएका छौँ अब नेपालको आर्थिक अवस्थालाई मूल्याङ्कन गरेर ल्याएको हो भने हामी कुनै पनि राम्रा कुराको प्रतिपक्षले सधैँ विरोध गर्नुपर्छ भन्ने छैन राम्रा कुराको हामी समर्थन गर्छौँ र सधैँ पुरानै दोहोरिरहने नाउँहरू मेलम्ची हुनेछ सिक्टा हुनेछ बबै चल्दैछ चल्दैछ बबै चल्दैछ भन्ने सबभन्दा महत्त्वपूर्ण 70 वर्ष नआएका ज्येष्ठ नागरिकहरूलाई कमसेकम फ्रीमा औषधि उपचार गर्ने व्यवस्था सरकारले गरोस् भनेर पहिलादेखि भनेको एउटा मात्रै पोजिटिभ कुरा गरेको भए एउटा राम्रो म्यासेज जान्थ्यो पछिसम्म यसले जनमानसमा हुन्थ्यो अहिले पनि साह्रै आशा लाग्दो त छैन भरोसा लाग्दो छैन यो पनि उस्तै एउटा चाहिँ फिस्टो उडेर भुर्र पानी उडेर बाँसको टुप्पोले भुइँसोइराखेको बाँसको टुप्पोमा आएर बसेछ र भनेछ आमा आमा म त भुर्र उडेर आएर यो रुखमा बसेको यो रुख नुहेर भुइँछो भन्थ्यो अरे खुट्टी हेर्दै पत्याए बाबु भने आमाले जवाफ दिए जस्तै छ खुट्टी हेर्दा चाहिँ साह्रै आशा लाग्दो छैन धन्यवाद अब अवस्था यस्तो छ सबैलाई आवश्यकता होला रकम कसलाई आवश्यकता छैन मलाई जिल्लामा धेरै विकास निर्माण काम भइदिए हुन्छ भन्ने छ तर धेरै महत्त्वपूर्ण कुराहरू दुधकोसी हाइड्रो पावर जस्ता त्यसपछि अरू बुढी गण्डकी जस्ता केही हाइड्रो पावरमा अगाडि बढेको अनुभूति भएको छ केही एयरपोर्टहरूमा रुम्दटार एयरपोर्टदेखि लगायतका केही कुराहरू अगाडि बढेका छन्
अब अरु कुराहरु विस्तारै हुने आशा साथ छ कर्मचारीको तल्लो कर्म चाहिँ भएन हैन वास्तवमा कसैको पनि भएन तपाईहरुलाई पनि आशा थियो होला श्रमजीवीको पनि होस् अरुको पनि होस् कर्मचारीको पनि होस् देशको अवस्थाको बारेमा भर्खर भर्खर अलि थिग्रिन लागेको आर्थिक अवस्था अझ राम्रो भएपछि सबैको राम्रो हुने गरी बजेट आउँछ अब वास्तवमा नेपालको निर्यात गर्ने हामी सबै आयात मात्रै गर्छौँ हुँदा हुँदा डिपार्टमेन्ट स्टोरमा पनि 90% भन्दा सामान बाहिरबाट आयात गरिएका हुन्छन् हामीले निर्यात गर्ने सामानहरू देशकामा आफैले उत्पादन गरेका सामानहरू राख्ने अवस्था सिर्जना होस् अध्ययन गर्ने भनिएको छ अध्ययन गर्न समय लाग्छ अध्ययन गरेर के रहेछ सम्भावना हेर्दै जाउँ हस् धन्यवाद